नमस्ते दैनिक टपिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरिपूर अपडेट दिने क्रममा आज पनि तपाईँको मनको भित्रको कुरा उठाउँदैछु। एउटा सानो मोटिभेसनल भिडियो हुनेछ, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि कुनै न कुनै खाले परीक्षा दिनको लागि तयारी गर्दै हुनुहुन्छ, दिइसक्नु भएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ भने, सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा के हो भने, जुनसुकै कुराले हामीले सोच्छौँ सबै कुरा मलाई मात्रै त्यसले असर गरिरहेको होला, तपाईँ जस्तै तमाम सम्पूर्ण यो ब्रह्माण्डभरिमा रहेका जो तीसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई यो कुराले असर गर्छ भन्ने कुरा पहिला हेक्का गर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा मैले पहिलो टिप्स भन्न चाहन्छु, यदि तपाईँ परीक्षा दिएर आइसक्नु भएको छ भने सबैभन्दा पहिला गर्नुपर्ने कुरा के गर्नुपर्छ भन्दा, दिइसक्नु भयो अब परिणाम आउँछ तपाईँ हामीलाई ढुक्क थाहा छ, त्यसको हामीले पुनरावलोकन गर्ने के मतलब मेरो परिणाम कस्तो आउँछ होला, म यो परिणाममा ल्याउन सक्छु सक्दिनँ, र मेरो यो परिणाम आयो भने मैले यो फर्दर स्टेप मेरो यो हुन्छ। सबैभन्दा पहिला हामीले परीक्षा दिइसकेपछि आफ्नो जुन नतिजा हो, रिजल्ट हो, परिणाम हो, त्यो परिणामलाई कसरी कुन ल्याउन सकिन्छ या कुन मेरो आयो भनेर हामीले सानो पुनरावलोकन गर्नुपर्छ। र त्यस पछाडि त्यसमा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दा, तपाईँको त्यति बेला त्यसले महत्त्वपूर्ण कुराहरू, गल्तीका क्षेत्रहरू पहिचान गर्ने बाटो देखाउँछ। दोस्रो नम्बरको प्रो टिप्समा के पर्छ भने, परीक्षालाई हामीले सानो एउटा समीक्षा गर्नुपर्छ। समीक्षाले के गराउँछ भन्दा, हिजो परीक्षाहरू कस्तो हुन्थ्यो र आज परीक्षाहरू कस्तो कसरी भयो र भोलि कस्तो हुन सक्छ त्यसको बारेमा हामीलाई डिप नलेज दिन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दा, परीक्षा दिइसकेपछि समीक्षा गर्ने बानी चाहिँ गर्नुपर्छ। र अब तेस्रो नम्बरको साक्षात्कारको लागि तयारी गर्नुपर्छ। यो भन्नुको अर्थ के हो भने, तपाईँको अगाडि फेसमा आएका परीक्षाहरू एउटा मात्रै त हुँदैनन् नि त, तपाईँको यो आफ्नो जुन अहिले चलिरहेको अवस्थामा चल्ने आउन सक्ने सम्भावित प्रश्नहरूलाई यसरी आउँदो रहेछ भन्ने थाहा भइसकेपछि अब आउने नयाँ परीक्षाहरूलाई म यसरी चाहिँ ट्याकल गर्छु भनेर आफ्नो एउटा माइन्ड म्याप चाहिँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ, र जसले गर्दा तपाईँलाई आगामी परीक्षामा यसले पनि केही न केही सहयोग अवश्य गर्छ, जसले गर्दा तत्काल आउने परीक्षाहरूलाई तपाईँ आफ्नो माइन्ड म्याप क्लियर गराउन सक्नुहुन्छ। अर्को रह्यो निरीक्षण गर्ने। हुन त हामी परीक्षा दिएर आइसकेपछि केलाई निरीक्षण गर्नुपर्ने, त्यही हो, परीक्षा दिनुको उद्देश्य तपाईँले सिक्नु र सिकाइ समाप्त भयो भन्नु होइन, सिक्नु र सिकाइको सुरुवात हो। भनिन्छ नि, असफलता नै सफलताको प्रतीक, किन भनेको यही कारणले कि परीक्षा दिइसकेपछि हामीले त्यसलाई निरीक्षण गर्छौँ, त्यसमा छुटेका फुटेका टुटेका कुराहरू हामी केलाउँछौँ, केलाइसकेपछि हामी अन्तिममा त्यसको निचोडमा पुग्छौँ कि यसले चाहिँ अब मलाई यसरी यसलाई चाहिँ फिडब्याकको रूपमा लिन्छु अथवा यो मैले गल्ती अब दोहोऱ्याउँदैन भन्ने हिसाबले चाहिँ हामी क्लियर हुन सक्छौँ। अर्को रह्यो अन्तिममा कुरा, तपाईँले परीक्षा दिँदाखेरि सामान्य परीक्षा होस् या प्रतिस्पर्धात्मक लोक सेवा शिक्षक सेवा विनी प्रास जुनसुकै फिल्डका परीक्षाहरू होस्, त्यसमा प्रतिस्पर्धी त हुन्छन् नै, हामी प्रतिस्पर्धीलाई कहिल्यै पनि हामीले परीक्षा दिइसकेपछि सोध्ने बुझ्ने गर्दैनौँ। किन गर्दैनौँ भन्दा, हामीलाई लाग्छ कि उसले भनेको कुरा मेरो मिलेन भने हामी चाहिँ तल पर्छौँ, यो होइन। तपाईँले यो कुरा मान्नुहोस्, धेरै दिनपछि, यो पहिल्यै तत्कालै गर्ने होइन, केही दिन पहिले आफ्नो प्रतिस्पर्धी साथीहरू खोज्ने अनि त्यस पछाडि मैले चाहिँ यसो गरेको थिएँ, तिमीले कसो गर्यौ, होइन, तिम्रो के फल कस्तो आयो, मेरो यस्तो भयो भनेर चाहिँ तपाईँले आफ्नो समीक्षा फेरि एउटा पछि प्रतिस्पर्धी साथीहरूसँग गर्नुपर्छ, जसले गर्दा आगामी परीक्षाहरूलाई तपाईँलाई ट्याकल गर्न सहज बनाउँछ। ग्रुप हुन्छ जहाँ हामी परीक्षाको लागि तयारीका लागि विभिन्न प्रश्नहरू साटासाट गर्छौँ, आदान प्रदान गर्छौँ, त्यसमा चर्चा परिचर्चा गर्नु जरुरी छ। केही समय पश्चात परीक्षा दिइसके पछाडि एक हप्ता पछाडिको सम्पूर्ण कार्यक्रमहरू मैले तपाईँलाई बताइसकेँ। आज मैले यो भन्न खोजेको कुरा के हो भने, तपाईँले परीक्षा दिने बित्तिकै यो कहिल्यै गर्ने होइन, यो परीक्षा सकिएको एक हप्ता पछि तपाईँको रिजल्ट नजिक आउँदै गर्दाखेरि र या रिजल्ट आइसके पछाडि पनि तपाईँले यी कुराहरू गर्नुभयो भने आगामी यो परीक्षालाई त सकिसक्यो टाइम, आगामी परीक्षालाई तपाईँलाई 100% फिडब्याक मिल्ने कुरा म जानकारी गराउन चाहन्छु। यो चाहिँ विशेषज्ञहरूले भनेको कुरा, जस्ताको तस्तै तपाईँहरूलाई सेयर गर्ने, भिडियो राम्रो लागेको छ भने लाइक गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। मा आउने फेरि जस्तो जानकारी सहित भोलि अर्को भिडियोमा, त्यति बेलासम्मलाई सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्, जय नयाँ।